नमस्कार विशेष आज फेरि प्रेस मार्फत समक्ष आउनुको मुख्य कारण चाहिँ हिजो देखि एउटा न्यूज भाइरल भइरहेछ है 38 नम्बर समष्टि कालिम्पोङको जहाँ हिमालयन नेटवर्क च्यानलले जुन चाहिँ एउटा खबर कभर गरेको छ न्यूज त्यसमा एउटा नाबालिग नानीलाई झन्डा थमाउने जुन चाहिँ काम गरेको छ अजय दाजुको जुन पार्टी छ उहाँको नेतृत्वले एउटा कार्यक्रम बीच त्यो नानीलाई झन्डा थमाएर फोटो खिचाएर एउटा जुन चाहिँ तरिकाले त्यसलाई अगाडि ल्याएको छ त्यसको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामी पूर्ण खण्डन गर्छौँ त्यस्तो कार्यक्रमहरूमा नानीहरूलाई नाबालिग नानीहरूलाई राखेर नानीमाथि पनि प्रचार गरेर नानीलाई झन्डा पक्रिन लाएर एक प्रकारको जुन चाहिँ माहौल छ अहिले घरमै रहेको है त्यो खालको राजनीति विगतमा पनि भएको जस्तो लाग्छ हामीलाई भएकै हो भएको जस्तो लाग्छ होइन भएको हो त्यति बेला पनि बहुत नानीहरूलाई प्रयोगमा ल्याएर आन्दोलन गर्नु लगाएर या फोटोहरू खिचेर त्यो खालको एउटा जुन चाहिँ त्यो माहौल र आजको जुन चाहिँ माहौल छ त्यो दुईवटा माहौलहरू मेल खाएको जस्तो आभास हुँदैछ हामीलाई होइन हिजो पनि त्यो जुन चाहिँ त्यस खालको एउटा कार्यक्रमहरू भयो आज त्यो कार्यक्रमले गर्दा आजको जुन चाहिँ युवा जमातलाई जुन चाहिँ एउटा चोट पुगेको छ है फेरि आजको कार्यक्रमले भोलिको युवा जमातलाई फेरि त्यस्तै चोट पुग्ने हो कि भन्ने एक प्रकारको हामीलाई डर भइरहेको छ र विशेष जुन चाहिँ प्रचारको लागि जुन चाहिँ तरिकाले आजसम्म पनि अजय दाजुको जुन चाहिँ पार्टी छ त्यहाँको कार्यकर्ताले जुन चाहिँ तरिकाले एउटा मिडियालाई चलाउने कामहरू गर्छ जुन चाहिँ तरिकाले पब्लिसिटीमा जुन एउटा उयो छुको छ अजय दाजुको होइन त्यो पार्टीको एकदमै ज्यादा उहाँहरूले इन्टरनेट प्रयोग गर्छ कार्यक्रमहरूलाई हाइलाइट गर्नुमा उहाँहरूको त्यो एकदमै उहाँहरूले गर्नु पाउँछ त्यसमा मैले गर्नु पाउँदैन भनेको होइन तर आफ्नो पब्लिसिटीको लागि एउटा नानीलाई झन्डा पक्राएर त्यो नानीलाई देखाएर र आफ्नो पब्लिसिटी गर्नु यो चाहिँ राजनीति होइन आफ्नो भिजन आफ्नो तपाईँहरूले भन्नुहुन्छ नि राम्रो भिजन राम्रो कालिम्पोङ बनाउँछु राम्रो दार्जिलिङ बनाउँछु हामी अबको भविष्य अब राम्रो हुन्छ भन्ने जुन चाहिँ तरिकाले तपाईँहरूले सोच राखेर अगाडि बढ्नु हुँदैछ त्यसमा एउटा नाबालिग नानीलाई प्रयोग गर्नु चाहिँ उचित होइन भनेर चाहिँ हामीलाई आभास भइरहेको छ र हामी यस खालको यो प्रकारको कार्यक्रमहरू नगरिदिने यो नानीहरूलाई नाबालिग नानीहरूलाई जसको मुख पनि राम्रोसँगले लाग्दैन होला सायद हामीले जुन चाहिँ तरिकाले नक्सा देख्दैछौँ त्यो नानीको हामी भिडियो मार्फत हामी हेर्दैछौँ नानीको मुख पनि लाग्छ कि लाग्दैन राम्रै खेल्नु पनि सक्छ कि सक्दैन उसले राम्ररी पढ्नु पनि जानेको छ छैन आमा बाबा पनि फड्कालेर बोल्छ कि बोल्दैन त्यो नानीले तर त्यस्तो नानीलाई आजको दिनमा झन्डा पक्राएर आफ्नो पब्लिसिटी गराउनु चाहिँ उचित होइन यसमा चाहिँ एकदमै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामी एकदमै खण्डन गर्छौँ यस्तो कार्यक्रमहरूको है र पब्लिसिटी गर्नुहोस् तर चाहिँदो कुरामा पब्लिसिटीमा आउनुहोस् तपाईँहरू तपाईँले राम्रो राम्रो काम गर्नुहोस् जनताले तपाईँहरूलाई नसघाएको होइन योपालि पनि सघाइरहेको छ तर जनताले सघायो भन्दा पनि अन्धा भएर जो पायो त्यहीमाथि पब्लिसिटी गर्दै हिँड्नु चाहिँ उचित होइन दाजुहरूले यी कुराहरू बुझ्नुपर्छ दाजुहरूले मात्रै होइन हाम्रो दल र सम्पूर्ण दलका राजनेताहरूले पनि यस्ता कुराहरूलाई ध्यान दिनुपर्ने हामी आह्वान गर्दछौँ धन्यवाद।